पूजा आजमा नि यो दुईटै हेर्नुपर्छ, यो गेडी हेर्नुपर्छ, यता सुन न यो गेडी हेर्नुपर्छ, यो हेर्नुपर्छ। पूजाको चाहिँ यो अब ठ्याक्कै नि यो भित्र अहिले हेर्ने ल, म देखाउँछु यसको कुखुराको वा चुपा मजाले अर्ग्यानिक दामी दामी मजाले खाने हो नि त वा चुपा खाने हो राई घरको एकदम फेमस वा चुपा होइन यो त एकदम नम्बर वानको जुस तम्बा मिठो र एकदम यो भनेको अर्ग्यानिक खाना हो एकदम मिठो हुन्छ है रात बाले काकाकर पोल्ने बनाएर खाने हो भाले रात भाले मजाले पोलेर यसको वाटिपा भन्छ यो कालो मजाले आज हामी त चिकन लोकल कुखुराको बनाएर खानुहुन्छ यो भन्छ पोथी यो भन्छ भाले भाले वाटिपा हाम्रो माछा मिचाको है भन्नुपर्छ कि हाम्रो पितृलाई दिएको पितृको पितृ गरेको भन्नुपर्छ कि पितृ गरेको लोकल भाले मजाले पोल्ने लाजा चुप बनाएर खानु नि त खानुको लागि मजाले यसरी बनाउनु पर्छ अरे दाम हुन्छ यता भाले कालो भएर सुकिरहेछ अनि यता अर्को बन्दैछ कालो मेकअप गरेर सुकिरहेको छ यिनीहरू हेरि आमै यति गरेपछि त सकिगयो नि खानु सकियो नि मेन कुरो त यही हो वाचमा राई किराँतीहरूले गर्दाखेरि खानु सिकिहाल्यो अनि अहिले छेत्री बाहुनलाई पनि छोड्दैन छेत्री बाहुनको त फेभरेट हो नि यो त अनि फेरिन्जेल खान्छ त्यो नि पूजा आजमा नि यो दुइटै हेर्नुपर्छ यसरी यो गेडी हेर्नुपर्छ यता सुन न यो गेडी हेर्नुपर्छ यो हेर्नुपर्छ हामी त यसो गर्छौँ है पूजामा पूजाको चाहिँ यो अब ठ्याक्कै नि यो भित्र अहिले हेर्ने ल म देखाउँछु यसको बनाएर खानु मासु काटिसक्यो लोकल कुखुराको मासु मजाले बनाएर खानु भालेको खाजा तेल तातिँदैछ यसो अब चिन्जान गरिराख्नुपर्छ छर छिमेकी भाउ तिमीहरू भन्दै हुनुहुन्थ्यो अनि
कुखुराको वाचिपा मजाले अर्ग्यानिक दामी दामी मिठो हुन्छ नि त. अनि यता यस्तो टुङ्बासँग होइन मजाले खाने हो नि त है. वाचिपा खाने हो राई घरको एकदम फेमस वाचिपा होइन. यो त एकदम नम्बर वानको जुस तम्बा हो. यता पनि बन्दैछ वाचिपा खाने यही हो राईहरूको एकदम राईहरूले खाने वाचिपा कुखुराको भुत्लाको बनाएर पोलेर यो मान्छेलाई वाचिपा. हाम्रो दाजुभाइ त मजाले खानु न मिठो र एकदम. यो भनेको अर्ग्यानिक खाना हो एकदम मिठो हुन्छ है. मिठो छ नि होइन एकदम दामी.